दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम बी टक शोमा। कार्यक्रम बी टक शोको साथमा उपस्थित भएको छु म पुष्कर खड्का। यो कार्यक्रम यहाँहरू हरेक हप्ता ठिक यसै समयमा बी टेलिभिजन एचडीबाट हेर्न सक्नुहुन्छ। कार्यक्रम बी टक शोमा हामी विभिन्न समसामयिक राजनीतिक र विविध जनसरोकारका विषयमा कुराकानी गर्ने गर्दछौँ। आजको बी टक शोमा अतिथिको रूपमा युवा समाजसेवी, सामाजिक व्यक्तित्व, नेकपा एमालेका गुल्मी जिल्लाका युवा नेता एवं लुम्बिनी प्रदेश खेलकुद परिषद बोर्डका सदस्य कृष्ण प्रसाद भण्डारीलाई निम्ताएका छौँ। आज हामी बी टक शोमा उहाँसँग समाजसेवाले व्यक्तिगत जीवनमा परेको प्रभाव, राजनीतिक विषयवस्तु र खेलकुदका विविध पक्षमा कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर विशेष गरेर समाजसेवा, युवा राजनीति र खेलकुदको क्षेत्रमा जिल्लामा विगत लामो समयदेखि सक्रिय हुनुहुन्छ। हजुर। र अहिलेको पछिल्लो चरणमा यो समाजसेवामा मानिसहरूको आकर्षण पनि बढेको देखिन्छ। यो वास्तवमा यो समाजसेवी भनेका को हुन्? यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा म चाहिँ अब धेरै वर्ष नै भयो यो लगभग धेरै सामाजिक काममा मात्रै म सक्रिय रहँदै आएको छु। यो मलाई चाहिँ म यसको देन भनेको म चाहिँ यो दक्षिण कोरियामा काम गर्ने सिलसिलामा म 1.5 वर्ष काम गरेर आइसकेपछि मैले त्यहाँको सभ्यता, अनुशासन र शिष्टता र विकास र दुःख सुख के हो भन्ने मैले प्रत्यक्ष आफूले अनुभूति गरेर अनि म चाहिँ छोटो समयमै 1.5 वर्षमै फर्किसकेपछि म चाहिँ यहाँ चाहिँ धेरै क्लबहरूसँग पनि आबद्ध भइसकेपछि म सामाजिक काम गर्नुपर्छ, हामी युवाहरूले केही आफ्नो राष्ट्र अनि आफ्नो देश र आफ्नो समाज सुधार गर्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न हामी यो क्लबहरूमा इन्भल्भ हुँदै गरिँदै आयो। वास्तवमा सामाजिक सेवा भनेको एउटा चाहिँ निस्वार्थ निष्पक्ष भावनाका साथ गरिने कुरा हो। यो कसैले अब अहिले चाहिँ मैले अहिले वर्तमान समयमा देख्छु एउटा सामाजिक सेवा गर्ने मान्छे वास्तवमा ऊ चाहिँ अरू सामाजिक हिसाब किताबले माथि जान सक्छ, तर आर्थिक हिसाब किताबले उसको प्रगति उन्नति सक्दैन। यो एकदम यथार्थ हो। मैले आफूले पनि विगत लामो समयदेखि नै सामाजिक सेवामा क्रियाशील हुँदै आइरहेको छु र सम्पूर्णको साथ सहयोगले गर्दा म अझै पनि रौन्जेल चाहिँ म सामाजिक क्रियाकलापमा अग्रसर नै हुनेछु। यो सामाजिक क्षेत्रमा आबद्ध हुनको लागि यहाँलाई विशेष गरेर वैदेशिक रोजगारले सहयोग पुग्यो भन्नु? हजुर। अब त्यो विदेशमा भएको जुन सिस्टम र यहाँले सिकेको अनुभवलाई यो नेपाली समाजमा अथवा यहाँ आफ्नो ठाउँमा चाहिँ त्यसलाई ढालेर चाहिँ व्यवहारमा प्रयोग गर्नको लागि कस्ता कठिनाइहरू रहेछन्? अब यहाँले भने जस्तै वास्तवमा हामीले नेपालीहरूले वास्तवमा विदेशमा जाने हो, सुख दुःख गर्ने हो, केही समय निश्चित समय बस्ने हो। अनि हामी त्यहाँ फर्किसकेपछि त्यहाँ हामीसँग चाहिँ अलिकन हामी आर्थिक हिसाब किताबले पनि सम्पन्नशाली हुन्छौँ र हामीले त्यहाँको राम्रो पाटोहरू जस्तो मैले भनौँ अनुशासन, शिष्टता, सभ्यता, विकास, दुःख सुख के हो भन्ने भावना हामीले बोकेर आउनुपर्छ र त्यसलाई चाहिँ कसरी यो हाम्रो अहिलेको नेपाली समाजमा त्यसलाई कसरी सबै कुरा सम्भव त हुन्न, तर आफूले सकेका सिकेका कुराहरू चाहिँ ढाल्दै समाजलाई रूपान्तरण गर्दै जानुपर्छ भन्ने मैले आफूले ठानेको छु। अहिले यो समाजसेवाको क्षेत्रमा विशेष गरेर विदेशबाट 2-4 रुपियाँ सहयोग जुटाउने अनि बाँड्ने, एनजिओ आइएनजिओको नाममा पैसा जुटाउने, बाँड्ने र राजनीति गर्ने एउटा माध्यम पनि बनाउने गरेको देखिन्छ। यो वास्तवमा यो समाजमा वास्तविक समाजसेवीहरू को हुन्? यहाँले भने जस्तै अब अहिले चाहिँ सामाजिक हिसाब किताबमा एनजिओ आइएनजिओहरूले जुन चाहिँ एउटा रकमहरू खर्च गरिरहेको देखिएको छ। अब नितान्तै एउटा होला मान्छे एउटा दुखी अनि हरेक हिसाब किताबले एउटा पारिवारिक जीवन गुजार नसकेका मान्छेहरूलाई सहयोग गर्नु स्वाभाविक हो र एउटा राम्रो असल कार्य पनि हो। तर वास्तवमा यो चाहिँ असल सामाजिक मान्छे भनेको वास्तवमा उसको आफ्नो क्षमता योग्यता अनुसार जसले जे रूपमा सहयोग गर्न सक्छ। जस्तो मैले मेरो आफ्नो व्यावहारिक हिसाब किताबले मैले धेरै ठाउँ सहयोग गर्न मैले आफू
लागि परेको छु। किमार्थ मैले भनिहालेँ यहाँलाई होइन, एउटा चाहिँ आर्थिक हिसाब किताबले एउटा सामाजिक रूपमा क्रियाशील रूपमा रहेको मान्छे उसले आर्थिक हिसाब किताबले प्रगति उन्नति गर्न सक्दैन। यो सोही सत्य र साबित हो, मैले आफूले पनि भोगेको छु। तर चाहिँ नितान्तिक रूपमा एउटा आर्थिक हिसाब किताबले प्रत्यक्ष रूपमा जस्तो दिन दुखीहरूको घाउमा मलम लाग्ने कुरालाई पनि यसलाई चाहिँ आर्थिक हिसाब किताब पनि यसलाई राम्रो मान्नुपर्छ। आफ्नो जे क्षमता छ, जे योग्यता छ, जसले जे सहयोग गर्न सक्छ त्यही अनुसार चाहिँ सहयोग गर्ने मान्छेहरूलाई वास्तवमा मैले त्यो सामाजिक व्यक्ति हो भन्ने चाहिँ मैले आफूले ठान्छु। अब हाम्रो समाजमा यो समाजसेवालाई एउटा विकृत परिभाषित गरेको पनि पाइन्छ। जस्तै यो कामै नपाएर डुलेको छ, हिँडेको छ, अथवा कुनै स्वार्थ बोकेर हिँडेको छ, यसको पछि केही यसले कतैबाट केही पाउँछ कि भन्ने अदृश्य रूपमा यो विकृत रूपमा पनि यसलाई परिभाषित गरेको पाइन्छ। अब यो समाजमा अहिले यो समाजसेवीहरूलाई निस्वार्थ पेसा बाहेक र उसले आफूले गर्ने आत्मसन्तुष्टि बाहेक यो समाजसेवीलाई के मिल्छ स्वयं व्यक्ति? एउटा कुरा यस्तो हो, अब के हो भने मान्छेले भन्दै गर्छन्, भन्दै जान्छन्। अब यो चाहिँ सामाजिक काममा लागेको मान्छे यसले अवश्य पनि पैसा कमाउँछ, कुनै न कुनै हिसाबबाट उसले पैसा कतैबाट तान्छ भन्ने सोचाइ हो। तर यो सरासरले मलाई लाग्छ 50% मानिसहरूको त्यो होला। तर नितान्तै हामी जस्ता मान्छेहरूको एउटा शुद्ध सामाजिक भावनाका साथ हामी लागिरहेका छौँ। यहाँले मेरो अवस्था निरन्तर रूपमा यहाँले देखिराख्नु भएको छ। यहाँका तमाम आम गुलमेली जनसमुदायहरूले देखिराख्नु भएको छ। मैले वास्तवमा सामाजिक काममा लाए बापत मैले के प्रगति उन्नति गरेको छु? मलाई केही छैन। मैले भनिहालेँ, म आर्थिक बाटोमा अलिकन कमजोर हुम्ला, तर एउटा सामाजिक क्षेत्रमा लाए बापत मलाई आम गुलमेली जनसमुदायहरूले एउटा चाहिँ सहयोगी भावनाका साथ हेर्नुहुन्छ, एउटा सहयोगी छ भन्ने हिसाब किताबले हेर्नुहुन्छ। त्यही नै मेरो सबभन्दा ठुलो कमाइ भन्ने मैले ठानेको छु। अब यो हजुरले भने जस्तै यो समाजसेवा गर्ने व्यक्तिहरूले आफ्नो भयभरको सम्पत्ति पनि सिद्धाएको र आफ्नो जीवनलाई पनि सही तरिकाले दिशानिर्देश गर्न नसकेको देखिन्छ। हजुर हो। अब यो व्यक्तिगत र पारिवारिक जीवनमा यो समाजसेवाले कस्तो प्रभाव पार्दो रहेछ, कस्तो असर पार्दो रहेछ? एउटा कुरा मैले आफूले प्रत्यक्ष रूपमा मैले भोगेको यो व्यक्तिगत र पारिवारिक हिसाबमा, एउटा व्यक्तिगत हिसाब किताबले भन्दा अब जस्तो अन्यत्र हामी सामाजिक काममा लागेका मान्छेहरू र छुट्टै आफ्नो पेसा व्यवसाय लागेका मान्छेमा धेरै भिन्नता हुन्छ। पेसा व्यवसाय लागेका व्यक्तिहरू चाहिँ आर्थिक हिसाब किताबले माथि हुनुहुन्छ भने सामाजिक हिसाब किताबले लागेका मान्छेहरू आर्थिक अवस्था न्यून हुन्छ। व्यक्तिगत हिसाबले किताबले भन्दाखेरि आफूले जति मात्रामा जति सहयोग गर्ने त्यो सकिन्न। हामीले देखेको के हो भने दिनभरि अरूलाई भाषण सुनाउने, साँझ गएर हाम्रा श्रीमतीहरूको भाषण सुन्ने हो कि यो सामाजिक काम गर्ने मान्छेहरू सबैको यस्तै हुन्छ कि जस्तो लाग्छ मलाई। अलिअलि अब भइहाल्छ, आर्थिक समस्याहरू हुन्छन्, धेरै कुरा हुन्छन् होइन। त्यसले गर्दाखेरि यो सामाजिक काममा लागेका तमाम मान्छेहरूको चाहिँ यो व्यथा हो कि जस्तो मैले आफूले अनुभव गरेको छु। सामाजिक व्यक्तिहरूलाई पक्कै पनि गाह्रो रहेछ पारिवारिक तनावलाई व्यवस्थापन गर्ने, परिवारलाई समय दिने कुरा, अन्य व्यक्तित्वहरू जो समस्यामा परेको हुन्छ त्यसलाई उद्धार गर्ने कुरा, त्यसलाई त्यसको समस्या समाधान गर्ने कुरा पक्कै पनि समाजसेवीहरूको लागि अत्यन्तै गाह्रो कुरा छ। एकदम यहाँले भने गाह्रो हुन्छ यो। अब समाजसेवीहरू हामीले कतिपय समाजसेवीहरूलाई पनि देख्छौँ प्रशस्त चाहिँ छोटो समयमै धन सम्पत्तिहरू जोडेको, बिस्तारै चाहिँ विलासी जीवनतर्फ उनीहरू गइरहेको। तर तपाईँलाई हेर्दाखेरि लामो समयदेखि तपाईँलाई हामीले यो तम्घासमा देखिन्छ। समाजसेवाकै रूपमा तपाईँ कहिले जिल्ला प्रहरी कार्यालयको गेटमा देखिनुहुन्छ, कहिले रक्तदान गर्नको लागि सरकारी हस्पिटल अन्य निकायहरूमा पुगेको देखिनुहुन्छ, कहिले प्राकृतिक प्रकोप र विपत्तिको ठाउँमा पनि तपाईँ अग्र स्थानमा रहेर काम गरेको देखिन्छ। तर तपाईँको व्यक्तिगत जीवनमा त्यति धेरै आर्थिक प्रगति गरेको यहाँले र सुविधा सम्पन्न जीवन निर्वाह गरेको देखिँदैन नि। यसलाई यहाँले कुन रूपमा लिनुभएको छ? यहाँले भने जस्तै अब मैले भनिहालेँ, म आर्थिक पाटोमा म लागिनँ। मेरो चाहिँ सकेसम्म म आफ्नो क्षमताले भ्याएसम्म र मेरो परिवार चलेसम्म एउटा सामाजिक कार्य भनेको बरु सबभन्दा ठुलो महान कार्य हो, जसको आफ्नो क्षमताले भ्याएसम्म सबै अब मानिसहरूलाई सहयोग गर्नुपर्छ। कोही विपदमा परेको हुन्छ, कोही अप्ठ्यारोमा परेको हुन्छ भनेर म निरन्तर रूपमा आफूले थाहा पाएकोसम्म अब
सहयोग गर्ने कुरा यो स्वाभाविक हो। मलाई यो लाग्छ अब म आफू चाहिँ अहिले 45 वर्ष रनिङ गर्दैछु। अब मलाई चाहिँ प्रशस्त धनदौलत कमाउँला उ गरौँला भन्ने छैन। मेरो सकेसम्म आर्थिक अवस्था अब सामान्य एउटा पेसा व्यवसाय सञ्चालन गरेको छु र मैले यो मेरो म धेरै कमाउँछु भन्ने जस्तो पनि लाग्दैन। मलाई एउटा चाहिँ के भने सबै कुरा मान्छेले अहिलेको 21औं शताब्दीमा सबै कुरा पैसा हो भन्छ। तर सबै कुरा पैसा पनि होइन। एउटा चाहिँ मान्छेले जस्तो दिन दुखीहरूलाई जसले सहयोग गर्छ त्यो पनि एउटा धर्म हो। मैले एउटा चाहिँ धर्म सम्झेर एउटा सामाजिक भावनाका साथ गरिरहेको छु। अब धेरै कहिलेकाहीँ म आफैलाई यो के काममा लागिएछ के पेसामा लागिएछ भन्ने मलाई हुन्छ। तर पनि खै म आफूलाई बाइन लाग्यो। धेरै मानिसहरू आउनुहुन्छ, लौ कृष्णजी तपाईँ यसो देखिनुभयो भने केही फरक हुन्छ नि। मान्छेले त्यत्रो अनुभूति एउटा चाहिँ गरिरहँदा मलाई कता कता आफूलाई आत्म रोए जस्तो मलाई आफूलाई फिलिङ हुन्छ। यसरी अपेक्षा गरिरहँदा हामीले चाहिँ त्यसै बस्नुहुन्न भन्ने मलाई लाग्छ र म सकेसम्म भ्याएसम्म म चाहिँ सहयोग गर्ने पाटोमै मैले आफ्नो धेरै कुरामा चाहिँ मलाई चाहिँ जस्तो यो धेरै कुराहरू चाहिँ जस्तो मान्छे कोही अन्यायमा परेका कोही गरेका कुरामा म बसेर धेरै कुराहरू मिलाएको पनि छु। सम्भवतः मैले एउटा चाहिँ सामाजिक भावनाका साथ एउटा समाजमा एउटा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ दुवै पक्षहरूलाई चाहिँ मिलाएर मैले अहिलेसम्म मिलाएको रेकर्ड छ र म सकेसम्म अब मैले भइ नै हालेँ यहाँलाई। पैसा भन्दा अब ठिकै छ, पैसाले होला अहिले धेरै कुरामा जसले पैसा दिन्छ, जसले स्कुलमा दान दिन्छ 1 लाख 5 लाख 10 लाख त्यो असल समाजसेवी हुन्छ। त्यो एकदमै बुद्धिजीवी सामाजिक मान्छे भनेर त्यसलाई सम्मान पनि गरिन्छ। तर यथार्थमा पैसा दिने मात्रै ठुलो कुरा हो जस्तो लाग्दैन। एउटा चाहिँ प्रत्यक्ष रूपमा आफू खटेर जसले गर्न सक्छ, जसको जे क्षमता छ त्यसले त्यही अनुसार गर्ने। तर मैले देख्छु यो ट्रेनमा देख्छु, म कोरियाबाट फर्किँदाखेरि म जुन स्पिडका साथमा चाहिँ सामाजिक सेवामा ओतप्रोत भएर लागेको थिएँ, पछि मैले हेर्दै जाँदा बुझ्दै जाँदा यो नेपाली कल्चरमा हाम्रो यो समाजमा अलि पद्दो रहन्छ। एउटा चाहिँ अहिले हाम्रो के छ भने एउटा देख्दाखेरि यो सामाजिक सेवा भन्दा पनि जसले चाहिँ कुनै विद्यालयलाई कुनै कसलाई के सहयोग गर्यो त्यो मान्छे चाहिँ बुद्धिजीवी हुन्छ अनि त्यो सामाजिक व्यक्तित्व हुन्छ अनि उसलाई चाहिँ दोस्रोलाई ओढाएर सम्मान गरिन्छ। त्यस्तो कुराहरू देख्दाखेरि जसले विशुद्ध रूपमा चाहिँ जसले एउटा आर्थिक हिसाब किताबले मात्र नभएर तपाईँको राय सल्लाह सुझाव जो आफू प्रत्यक्ष रूपमा जसले सहयोग गरिरहेको हुन्छ त्यस्ता मान्छेहरूलाई अलिकन चित्त दुख्ने कुरा स्वाभाविक हो भन्ने मैले आफूले देखेको छु। र पछिल्लो पटक म त्यो हुँदाहुँदै पनि होइन यो गर्नुपर्छ भन्ने भावनाका साथ म चाहिँ अगाडि लागिरहेको छु। हजुरले भने जस्तै अहिले समाजमा जो चाहिँ आर्थिक रूपले सम्पन्न छ र जसले त्यो सो गर्छ त्यस्ता व्यक्तिहरूलाई चर्चा परिचर्चा गर्ने गरिएको छ। त्यसको साथसाथै पहिले यो राजनीतिलाई पनि एउटा समाजसेवाको रूपमा लिने गरिन्थ्यो। पछिल्लो समयमा जो चुनाव भइसकेपछि जनप्रतिनिधिहरूलाई पनि एउटा जागिरे जस्तो बनाइयो। अब यो कि समाजसेवा पनि एउटा राजनीतिकरण भएको हो? मलाई लाग्छ पक्कै पनि समाजसेवा र राजनीतिको पाटो फरक हो जस्तो लाग्छ। राजनीति पाटो भनेको एउटा त्यो पनि हो एउटा सामाजिक भावनाका साथ एउटा प्रतिनिधि भएर एउटा सेवा गर्ने कुरा त्यो पनि राम्रै पाटो हो। यो सामाजिक भावना र यो पद र एउटा चाहिँ सामाजिक जिम्मेवारी बोकेको मान्छे फरक हुन्छ जस्तो लाग्छ। राजनीतिविदमा ऊ चाहिँ पदीय जिम्मेवारीमा पुगेको हुन्छ भने सामाजिक मान्छे त्यो पदमा पुगेको हुन्न र सबैलाई एउटा पुऱ्याएको हुन्छ। अब जस्तो यहाँले भने जस्तो एउटा जनप्रतिनिधि पनि एउटा राजनीतिक रूपमा निर्वाचनमा निर्वाचित भएर ऊ चाहिँ एउटा सेवामा लागेको हुन्छ। अब बिचमा कुरा पनि उठे एउटा विशुद्ध रूपमा एउटा जनप्रतिनिधि भइसकेपछि जनताले जिताइसकेपछि बिचमा कुरा पनि उठे जस्तो अब उसले चाहिँ विशुद्ध रूपमा एउटा जनताले जिताए भनेर उसको पनि परिवार छ, उसको पनि सबै कुरा छ। सबै कुरा हेरेर जुन अहिले नेपाल सरकारले एउटा व्यवस्था गरेको छ नि उहाँहरूको एउटा आर्थिक
पाटोलाई, त्यो पाटो पनि मलाई राम्रो हो जस्तो लाग्छ। मान्छे 5 वर्षसम्म त नितान्तै रूपमा एउटा सामाजिक काममा, त्यसलाई पनि सामाजिक काममै भनिन्छ नि त, सामाजिक काममा लाए बापत मैले भनिसकेँ। मान्छे चाहिँ अब विशुद्ध रूपमा सामाजिक भन्दा पनि त एउटा सेवा भावनाका साथ चाहिँ जनप्रतिनिधि भएको हो र उसको केही हदसम्म जनप्रतिनिधि भइसकेपछि उसको पारिवारिक संरचना र उसको आफ्नो दिनचर्या चलाउन चाहिँ अलि सजिलो भएको छ जस्तो मैले आफूले ठानेको छु। अब नेपालमा पछिल्लो चरणमा 40% भन्दा बढी युवा जनसङ्ख्या छ। हजुर। अहिले यो युवाहरू समाजसेवाप्रति कतिको आकर्षित छन् र ठ्याक्कै भन्नुपर्दा युवाको सोच र परिस्थिति कस्तो छ? मैले अहिले देख्दाखेरि म पनि अब युवा अवस्था पार गर्दै म युवादेखि नै सामाजिक काममा सक्रिय हुँदै आएको हुँ र मलाई चाहिँ एउटा बानी भन्दा पनि एउटा मलाई चाहिँ एउटा भावना, एउटा सहयोग भावना पैदा हुँदै गएर म यो स्थितिमा आइरहेको छु। अहिलेको सन्दर्भमा के हो भने अहिलेका युवाहरू वास्तवमा भन्ने हो भने यो सामाजिक काममा मात्रै लागेर पनि त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। मान्छे चाहिँ सामाजिक हिसाब किताबमा लागेको मान्छे अहिले जस्तो टिनेज 20-21 वर्षदेखि सामाजिक काममा लाग्यो भने त्यसको आर्थिक उन्नति प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। हो, मान्छे एउटा बसुन्जेरी आफूले जहाँ एउटा अध्ययन गरिरहेको छ, आफ्नो जुन समाजमा बसिरहेको छ, त्यो उसको आफ्नो क्षमताले भ्याएसम्म सामाजिक काममा जस्तो कुनै कार्यहरूमा सहभागी हुनुपर्छ। अब यहाँ देख्दा हामी देख्छौँ यहाँ धेरै युवाहरू चाहिँ अब वास्तवमा नेपालमा विदेशमा जस्तो पर्याप्त मात्रामा यहाँ चाहिँ कम्पनीहरू, एउटा रोजगारको व्यवस्था पनि छैन। एउटा चाहिँ सामाजिक काममा लाग्नलाई पनि मलाई लाग्छ अहिले युवाहरू चाहिँ धेरै चाहिँ अलिक यो सामाजिक काममा मैले नलागेको जस्तो देख्छु। मैले यसो हेर्छु होइन, सबै सामाजिक काममा लागिरहेछन्, यिनको अवस्था यस्तै हो भन्ने अहिलेका युवाहरूले मूल्याङ्कन गर्छन् जस्तो लाग्छ। मैले त बेटर चाहिँ आफ्नो उसले चाहिँ आफ्नो शैक्षिक योग्यता माथि उठाइकन आफू चाहिँ राम्रो उसमा गएर आफूले जति सकिन्छ त्यो अहिलेका युवाहरूले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। विशुद्ध समाजसेवाको पाटोलाई मात्र आफ्नो क्यारियरको रूपमा नलिएर सँगसँगै आफ्नो अन्य योजना, आफ्नो पारिवारिक सबै हिसाब किताबले आफ्नो आर्थिक योजना बनाएर अब अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मैले। हजुरले भने जस्तै अहिले नेपालबाट वैदेशिक रोजगारको क्रममा पनि 100 युवाहरू पलायन भइरहेका छन्। त्यो अवस्था सिर्जना गर्नको लागि त महत्त्वपूर्ण निकायहरू जिम्मेवार होलान्, त्यो आफ्नो ठाउँमा छ। हजुर। यो अहिलेको यो युवाहरूको अवस्था र यो वैदेशिक पलायन देख्दाखेरि कता तपाईँ एउटा समाजसेवी र राजनीतिक लामो समयसम्म राजनीति गरेको कारणले गर्दाखेरि तपाईँको दिमागमा यस्ता परिदृश्यहरू हेर्दाखेरि कस्तो खालको द्वन्द्व सिर्जना हुन्छ तपाईँलाई? होइन, मलाई एकदम यहाँले भने जस्तै अब अहिले चाहिँ युवाहरूमा अब म एउटा राजनीतिक कर्मी पनि भएको नाताले कस्तो छ भने अब युवाहरू अब धेरै उसमा चाहिँ अग्रपङ्क्तिमा खटेर गइराख्नु भएको हुन्छ। अब युवाहरूलाई जुन रूपमा नेपाल सरकारले, राज्यले जुन रोजगारीका कुराहरू हुन्छन्, अब रोजगारी चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अर्कोतर्फ भन्दाखेरि मैले आफूले देखेँ, म पनि विदेशमा बसेर आएँ 1.5 वर्ष। वास्तवमा नेपाल सरकारले राज्यकै पोलिसी बनाएर, नीति बनाएर सकेसम्म हाम्रो नेपालमा रहेका युवाहरूलाई अब सकेसम्म आफ्नै देशमा अड्डाउने चाहिँ यो बसाल्न पर्छ जस्तो लाग्छ मलाई। यो किनभने अब यो जस्तो वैदेशिक रोजगारमा जानुभन्दा नेपालमा हाम्रो प्रशस्त रूपमा चाहिँ कम्पनीहरू खोल्ने, धेरै रोजगारका माध्यमहरू चाहिँ सुरुवात गर्ने जस्तो कम्पनीहरू खोल्ने मलाई लाग्छ। मैले एकजना कम्पनी, एउटा राम्रो कम्पनी तपाईँको अलिकति लगानी गरेर ठुलै कम्पनी लगभग 8-10 करोड 50 करोडसम्मको एउटा कम्पनी खोल्ने भने मलाई लाग्छ त्यहाँ चाहिँ 1000-1500 जना युवाहरूले रोजगार पाउँछन्। त्यो पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ। त्यो अहिले हामी देखिरहेका छौँ। अहिलेको यो ट्रेन्डमा तपाईँको अहिले वास्तवमा भन्ने भने नेपालमा राजनीतिक अस्तित्व छाएको छ। अब बेला बेलामा सरकारहरू परिवर्तन भएका छन्। अब त्यो परिवर्तन सँगसँगै युवाहरूका भावनाहरूमा ठेस पुगेको छ। जस्तो युवाहरू चाहिँ पढ्दै जानुहुन्छ। अहिले कस्तो भयो भने तपाईँको कुनै खरदारमा दिनको लागि पनि कुनै नेतालाई गुहार्नु पर्ने भयो। त्यो अवस्थाले गर्दाखेरि मलाई लाग्छ अहिलेका युवाहरूले सकेसम्म आफू पढेर शिक्षित हुनुभन्दा पनि जेने तेने एसएलसी पास गर्ने
र त्यहाँ अब यहाँ चाहिँ पढे पनि चाहिँ यहाँ जागिर खान सकिन्न, हाम्रो नेताहरूसँग पहुँच छैन र हाम्रो क्षमताले पनि योग्यताले पनि हामीले यहाँ कदर हुन सक्दैन भनेर मलाई लाग्छ एसएलसी पास भइसकेपछि धेरै युवाहरू चाहिँ विदेश जानको लागि खुट्टा उचाल्ने हुन्छ। तर यो कुरालाई समाधान गर्नको लागि मलाई लाग्छ तमाम युवाहरूलाई क्या रोजगारीको ग्यारेन्टी गर्न सरकारले कुनै न कुनै माध्यमबाट, जस्तो एउटा क्षमता र योग्यता अनुसार, जस्तो तपाईँको मैले भनिसकेँ नेपालमा हरेक यो चाहिँ धेरै कम्पनीहरू चाहिँ खोल्न सकिन्छ। त्यो कम्पनीहरू खोल्नको लागि विदेशबाट वैज्ञानिकहरू ल्याउने, टेक्नोलोजी ल्याउने, वैदेशिक सहयोगहरू मागेर धेरै, जस्तो हाम्रो अहिले 5वटा प्रदेशमा तपाईँको 2-4वटा कम्पनी खोल्दै जाने भने मलाई लाग्छ तमाम युवा साथीहरू चाहिँ विदेश जानुहुन्न। किनकि विदेश भनेको वास्तवमा हामी पनि देखेर आउँ, भोगेर आउँ। तपाईँको त्यहाँ चाहिँ न दिन न रात जति सक्यो काम गर्ने, त्यहाँको सबभन्दा ठुलो भनेको कामै हो, काम हो। अब त्यो बाध्यताले, व्यवस्थाले त्यहाँ गर्ने हो। तपाईँको ज्वरो आयो छैन, टाउको दुख्यो छैन, त्यो सकेसम्म त्यहाँका नागरिकहरूलाई जे सुविधा दिनुपर्ने त्यो हामीलाई दिँदैन। त्यसले गर्दा विदेशमा वास्तवमा कष्ट छ, जे अब गाह्रै छ। मैले भनिहालेँ, म कोरिया गइरहँदा म कोरियाको भिसामा 3D2 भिसा भन्ने थियो। 3D भनेको डेन्जर, डिफिकल्ट र डर्टी हो। अनि त्यो कामहरू हामी यहाँ नगरेका कामहरू त्यहाँ कति गरियो। तर मलाई लाग्छ एउटा मान्छेको चाहिँ एउटा शरीर भनेको तपाईँको जस्तो बनायो त्यस्तो भन्दो रहेछ। त्यसले गर्दाखेरि यहाँ पनि नेपालमा पनि तमाम युवाहरूलाई रोजगारी दिनको लागि विभिन्न कम्पनीहरू खोल्ने, विभिन्न यो गार्मेन्टहरू उत्पादन गर्ने, गार्मेन्टहरू खोल्ने, धेरै गर्ने भने मलाई लाग्छ नेपालका प्रायः जसो युवाहरू चाहिँ विदेश जानुहुन्छ जस्तो लाग्दैन। सकेसम्म युवा जनशक्ति भनेको नेपालको विकासको मुख्य पूर्वाधार हो। यसर्थ नेपाल सरकारले पनि आवश्यक ऐन कानुनहरू तर्जुमा गरिकन सकेसम्म युवाहरूलाई विदेश जान, पलायनबाट हुन रोक्नुपर्छ जस्तो मैले आफूले ठानेको छु। अब नेपालमै काम गर्ने युवाहरूलाई पनि हाम्रो देशको सिस्टमले राजनीतिकरण गरेको छ। हरेक क्षेत्रमा राजनीतिभन्दा बाहिर सायद कुनै क्षेत्र पनि नहोला नेपालमा। अब एउटा युवा कुनै पनि ठाउँमा एउटा सानो जागिरको लागि होस्, चाहे त्यो निजी जागिर होस् अथवा कुनै संस्थानको जागिर होस्, ऊ एउटा नेताको नजिक नभइकन, पार्टीको झन्डा नबोकिकन र उसले चाहिँ पार्टीका चाहिँ कार्यक्रममा ढुङ्गा नहानिकन त ऊ राजनीतिको नजिक हुन त पाउँदैन। यो अवस्थाबाट बाहिर ल्याउनको लागि युवाहरूलाई कस्ता खालका कार्यक्रमहरू ल्याउनु जरुरी देख्नुहुन्छ? यहाँले भने जस्तै अब जस्तो यो त्यो पनि होइन, जस्तो झन्डा बोकेर ढुङ्गा हानेर नेताको नजिक मात्रै भन्ने कुरा पनि होइन। अब विगतको ट्रेनमा त्यो होला, अहिलेको ट्रेनमा धेरै युवाहरू 21औं शताब्दीका युवाहरू धेरै परिवर्तनशील हुनुहुन्छ र हजुरको चाहिँ अब धेरै शिक्षित पनि हुनुहुन्छ। अब अहिलेका युवाहरूले समग्र नेपालको राजनीति मात्रै धेरै कुराहरू अवलोकन गरिराख्नु भएको छ। मलाई लाग्छ पहिलाको ट्रेनमा यो हुन्थ्यो, जस्तो नेताको नजिकको मान्छे भएन भने त्यसको चाहिँ रोजगारीको कुरा ग्यारेन्टी हुँदैन। तर अहिलेको ट्रेनमा धेरै चाहिँ सिस्टमहरू बस्दै गइरहेछ। अहिले चाहिँ हामीले सुन्छौँ कुनै एउटा विज्ञापन खुलायो भने तपाईँको कम्प्युटर माध्यमबाट उसका त्यो जुन एउटा डकुमेन्टहरू, जस्तो सर्टिफिकेटहरू, शैक्षिक योग्यताहरूलाई चाहिँ त्यसलाई चाहिँ उ गरेर अहिले कम्प्युटराइजबाट सिस्टमबाट जो योग्य छ त्यो मान्छेलाई निकाल्ने प्रवृत्ति छ। यो चाहिँ मलाई लाग्छ धेरै राम्रो हो। यसरी नै यसो गऱ्यो भने पक्कै पनि एउटा क्षमतावान युवाहरूले चाहिँ रोजगार पाउँछन् जस्तो मैले आफूले ठानेको छु। अब अहिले समृद्धिको कुरा एकातिर चलिरहेको छ, तर अर्कोतिर राजनीतिक पार्टीहरूले त विभिन्न युवा फोर्सहरू गठन गरिरहेको देखिन्छ। के यो आवश्यक हो अहिलेको अवस्थामा? मलाई लाग्छ अहिलेको आवश्यकता यो युवाहरूलाई ग्यादरिङ गरेर एउटा उसमा यो कमिटी, एउटा सङ्घ सङ्गठनमा लाग्ने कुरा, त्यसलाई नराम्रो पनि मान्न सकिन्न, खासै राम्रो मान्न पनि सकिन्न। यो चाहिँ कस्तो हो भने तपाईँको हरेक कुरा, अब मैले भनिसकेँ यहाँलाई, अब अहिलेका युवाहरू शैक्षिक हिसाब किताबले धेरै क्यापेबल हुनुहुन्छ। उहाँहरूले चाहिँ जुनै पनि अहिले एउटा मल्टिपार्टी सिस्टममा तपाईँको चाहिँ उहाँहरूले चाहिँ सबै कुराहरू उहाँहरूले देखिराख्नु भएको छ। मलाई लाग्छ अब ठिकै छ। अब एउटा मान्छे एउटा ट्रेन हो, पहिला हामीले गर्दाखेरिको ट्रेन र अहिलेको ट्रेन चाहिँ धेरै फरक छ।
त्यसर्थ होइन, त्यसलाई मैले नेगेटिभ ठान्दिनँ। हो, एउटा चाहिँ सिद्धान्तप्रति अब उसलाई मन परेर होला, सबै कुरा हेरेर एउटा युवाहरूले एउटा पार्टी सङ्गठन रोजेर जाने कुरालाई यसलाई त्यसरी चाहिँ मैले अन्यथा रूपमा मान्दिनँ। यो स्वाभाविक प्रक्रिया। तर अहिलेका युवाहरू सबै कुराहरू चाहिँ सबै पार्टीहरूलाई बुझेर लाग्नुभएको छ जस्तो लाग्छ मलाई। अब यहाँ एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको विगत लामो समयदेखि जिल्लामा एउटा सक्रिय राजनीतिकमा पनि लागिराख्नु भएको छ। अहिले पछिल्लो चरणमा राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि नेकपा विभाजन र त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि विभाजन भइसकेको अवस्था छ। यसबाट कार्यकर्ताहरूमा कस्तो असर परेको छ? कार्यकर्ताहरूलाई ठिकै भयो भन्ने छ कि उहाँहरू चाहिँ निराश भएको अवस्था हो? यस्तो हो, अब यो जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र मिलेर एउटा ठुलो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने भयो। यो सबैलाई एउटा आम कार्यकर्तालाई मात्रै नभएर आम नेपाली जनताहरूलाई चाहिँ खुसी छाएको पक्कै पनि हो। र पक्कै पनि अब यो देशले जुन समृद्धि विकास निर्माणका कामहरू गरेको पनि हो। बिचमा आपसी द्वन्द्वका कारण जुन रूपमा चाहिँ पार्टी विभाजन भयो, पार्टी विभाजन भइसकेपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले छुट्टै भयो र हाम्रो नेकपा एमाले भित्र पनि जुन चाहिँ एउटा विभाजन भयो, यो भनेको त्यो चाहिँ सहज रूपमा यसलाई चाहिँ आम कार्यकर्ताहरूलाई जसले चाहिँ विशुद्ध रूपमा एउटा चाहिँ राजनीति गरिरहेको छ, जसले एउटा सिद्धान्तप्रति आस्थावान छ, त्यस्ता मान्छेहरूको उसमा भावनामा ठेस पुगेको कुरा स्वाभाविक हो। तर पनि यो ठेस पुगिरहँदा पनि अहिले चाहिँ धेरै तमाम अब भन्दा मैले सबै कुरा यहाँलाई भन्न मिल्दैन। म एउटा पार्टीको जिम्मेवार मान्छे भएको नाताले पनि अनि यसर्थ रूपमा अब ठिकै छ। अब एउटा यो मैले यहाँलाई के भने समग्र जुन पार्टी मिल्दाको अवस्था र नमिल्दाको अवस्था धेरै फरक छ। अहिले हाम्रो मैले यहाँलाई भने गुल्मी जिल्लाकै प्रसङ्गमा हाम्रो चाहिँ अहिले खासै विभाजनको खासै असर परेको छैन र जुन हिजो विभाजन हुन्छ कि भन्ने एउटा चाहिँ उसले मान्छेहरूलाई चाहिँ एउटा त्रासले गर्दाखेरि जुन कार्यकर्ताहरू भावनामा एउटा त ठेस पुगेको थियो र अहिले हाम्रो गुल्मी जिल्लामा समग्र चाहिँ अब पार्टी एक ढिक्का भएको जस्तो हामीले महसुस गरेका छौँ र आम कार्यकर्ताहरूले चाहिँ खुसी महसुस गरेको अवस्था हो अहिले। यहाँहरूले एउटा दुवै पक्षको, हजुर, किन भन्दा पार्टी अहिले पो एकै ठाउँमा आए जस्तो देखियो गुल्मी जिल्लाको अवस्थामा। तर पहिला त छुट्टा छुट्टै कार्यक्रमहरू पनि भए र एउटा तल्लो स्तरका क्रियाकलापहरू पनि दुवै पक्षबाट भए। अहिले यो समग्र तपाईँहरू दुवै पक्षबाट एउटा जिल्ला कमिटीको बैठकदेखि लिएर संयुक्त कार्यक्रम पनि गर्नुभयो, त्यसपछि भावनात्मक रूपमा हामी एक भयौँ भन्ने यहाँलाई लागेको? हजुर, स्वाभाविक रूपमा हो। यहाँले भने जस्तो अब बिचमा अब सबै कुरा जिम्मेवार नेताहरूबाट त त्यो अभिव्यक्ति कसैलाई गाली गर्ने कुरा पनि भएन र भोलि बिहान हामी एक हुन्छौँ भन्ने नेताहरूले फिलिङ गरेका थियौँ, हामीले पनि फिलिङ गरेका थियौँ। एउटा यो पार्टी सिस्टममा अब ठिकै छ, हिजो चाहिँ नेकपा एमाले र माले फुटिरहँदा पनि जुन रूपमा त्यो भएको थियो, अलिअलि यो राजनीतिमा यो हुन्छ। तर यो मिलिसकेपछि फेरि सबैको भावना सबैको सिद्धान्त एकै ठाउँमा हुन्छ, यो कुरा स्वाभाविक हो। र अन्य जस्तै एउटा जुन गुल्मी क्षेत्र नम्बर 2 को हिसाब गर्दाखेरि यहाँको माननीय गोकर्णराज विष्टज्यूको एउटा फरक लाइन थियो र अहिले आइसकेपछि उहाँ पनि नेकपा एमालेमै रहनुभयो। त्यसपछि जुन उहाँको एउटा सिद्धान्त अनुसार र उहाँलाई चाहिँ नेता मानेर जाने कार्यकर्ताहरू एउटा अहिलेको चाहिँ केपी ओली जुन पार्टी अध्यक्ष हुनुहुन्छ उहाँप्रति असहमति हुँदाहुँदै पनि गोकर्ण विष्टकै कारणले एमालेमै रहेको हो वा उहाँ एमालेप्रति प्रतिबद्ध रहेको होइन? यहाँले भने जस्तै उहाँ एमालेप्रति प्रतिबद्ध रहेको हो। उहाँ चाहिँ लामो समय त्याग र तपस्या गरेको नेता हो। उहाँ हाम्रो चाहिँ नेता हो। अब नेताहरूले वास्तवमा यो व्यक्तिभन्दा पनि एउटा सिद्धान्तप्रति आस्थावान रहेर हामी पनि आस्थावान रहे चाहिँ हाम्रो माननीय गोकर्ण विष्टज्यू पनि एउटा पार्टीप्रति नेकपा एमालेप्रति र तमाम कार्यकर्ताहरूको भावनालाई बुझेर उहाँ चाहिँ नेकपा एमालेप्रति चाहिँ रहनुभएको हो। उहाँले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ हेर्नुभयो होला अथवा आफ्नो राजनीतिक भविष्य हेर्नुभयो होला। तर गुल्मीको अवस्थामा हेर्नु भने विगत
20-25 वर्षदेखि दुईवटा नेताहरूको एउटा सिन्डिकेट छ र राजनीतिक जाम छ र अबको 15-20 वर्षसम्म पनि उहाँहरूकै एक छत्र राज जस्तो देखियो गुल्मी जिल्लामा हेर्दाखेरि। यसबाट त त्यस पछाडि रहेका दोस्रो पुस्ताहरू युवाहरू उहाँहरूको राजनीतिक भविष्य के होला? होइन, यहाँले भने जस्तै त्यो कुरा सधैँभरि त्यो सम्भव हुन्छ जस्तो लाग्दैन। अहिले तमाम अब हिजो 20-25 वर्षसम्म अब क्षेत्र नम्बर 2मा माननीय गोकर्ण विष्ट हुनुहुन्थ्यो, अनि त्यसै गरी हाम्रो क्षेत्र नम्बर 1मा माननीय प्रदीप गेवाली हुनुहुन्छ। अब ठिकै छ, अब त्यो उहाँहरूले जुन रूपमा मलाई लाग्छ यहाँले भन्ने 25 वर्ष चाहिँ उहाँहरूले टिकट पाउने, उहाँहरूले गर्ने भन्ने कुरा मलाई लाग्दैन। अब समग्रमा उहाँहरूले अब एउटा पार्टीको एउटा जिम्मेवार नेता भएको हिसाबले आम कार्यकर्ताहरूको भावनालाई बुझेर चाहिँ उहाँहरूलाई अब एउटा चाहिँ त्यो उहाँहरूले दृष्टिगत गरिकन अब भोलि बिहान उहाँहरूले गर्दै जानुहुन्छ र हामी उहाँहरू जस्तो त्यो ठाउँमा अहिले हामी यति छिटो पुग्न सक्दैनौँ। उहाँहरूले गर्दै जानुहुन्छ, हामीले सिक्दै जान्छौँ र हामी त्यही अनुसार उहाँहरूको सबै कुरा भइसकेपछि उहाँहरू एउटा पार्टीको अहिले पनि जिम्मेवार हुनुहुन्छ, भोलि बिहान एउटा पार्टीको नेतृत्वमा गएर बस्न सक्नुहुन्छ र युवाहरूले पनि त्यही अनुसार अब सबै कुरा अब सबै हिसाब किताबले क्षमता योग्यता सबै हिसाब किताबले मिलाएर उहाँहरूसँग पछि जान्छौँ। मलाई लाग्छ गुल्मीको सन्दर्भमा त्यस्तो हुन सक्दैन। अब नेतृत्व तयार नभएको अवस्था हो त्यसो भए? नेतृत्व मलाई लाग्छ नेतृत्व हुनुहुन्छ, तमाम नेताहरू हुनुहुन्छ, तर पनि धेरै कुराले गर्दाखेरि अब विगतमा उहाँहरू उठ्नुभयो, अहिले पनि अब यसै भन्न त सकिन्न, तर हाम्रो पार्टीभित्र सरसल्लाह हुन्छ र को उठ्ने त्यही अनुसार चाहिँ टिकट फाइनल हुन्छ जस्तो लाग्छ। नेतृत्व चाहिँ अब मैले छैन भन्नु मिल्दैन, नेतृत्व हुनुहुन्छ, तमाम नेतृत्व हुनुहुन्छ, तर पनि हामी एक आपसी एउटा माध्यमबाट एउटा बैठकबाट एउटा निर्णय भइकन मात्रै हामी अगाडि बढ्छौँ। के उहाँहरूले त्यति सजिलै छोड्नु होला त नेतृत्व आफू यहाँ उठेर विजय भइरहेको ठाउँमा? त्यस्तो पनि उहाँहरूले छोड्नुहुन्छ भनेर म भन्न सक्दिनँ, तर पनि एउटा कुरा जे भए पनि पार्टी नेता कार्यकर्ता कोही पनि एउटा पार्टी निर्णयबाट चल्ने हो, पार्टीको आधिकारिक निर्णयबाट चल्ने हो। मलाई लाग्छ हिजो उहाँहरूले त्यो निर्णय मान्नुभयो, आज पनि निर्णय त्यो मान्नुहुन्छ, पार्टीले के निर्णय गर्छ त्यो निर्णय मान्नुहुन्छ, भोलि पनि निर्णय मान्नुहुन्छ र त्यही अनुसार हामी चाहिँ अगाडि बढ्छौँ। अब यहाँ विगत लामो समयदेखि खेलकुद क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ र जिल्ला खेलकुद विकास समितिको पनि नेतृत्व सम्हाल्नु भएको। यो गुल्मी जिल्लामा छोटो गरी भन्दाखेरि यो खेलाडी र खेलकुदको क्षेत्रमा के कस्तो अनुभव रह्यो, यहाँका समस्याहरू के छन् र राज्यले गर्नुपर्ने भूमिकाहरू के छन्? अब मैले यहाँलाई भन्नुपर्दा म चाहिँ यो जिल्ला खेलकुद विकास समितिमा म एक कार्यकाल 2 वर्ष 2.5 वर्ष जति म कोषाध्यक्ष पदमा बसेँ, अनि त्यसपछि म 4 वर्ष उपाध्यक्षमा बसेँ, उपाध्यक्षपछि म 4 वर्ष अध्यक्ष नेतृत्व लिएर बसेँ र म अहिले चाहिँ यो प्रदेश खेलकुद परिषदको बोर्ड मेम्बर पनि हो। मलाई लाग्छ यो खेलकुदमा धेरै कुराहरू चाहिँ कमी छ, मैले देखेको छु। म अध्यक्ष भइरहँदा मैले विभिन्न निकायहरूमा चाहिँ यो गुल्मी जिल्लाको खेलकुद क्षेत्रको विस्तार र विकासका लागि हामीले धेरै कुरा गरेका पनि छौँ र मलाई लाग्छ, मैले यति घमण्डका साथ भन्छु, हाम्रो नेतृत्वमा रहेको यस अगाडिको जुन चाहिँ यो मेरो नेतृत्वमा रहेको यो कार्य समितिले 4 वर्ष काम गर्ने अवसर पायो। 4 वर्ष काम गरिरहँदा हामीले धेरै गुल्मी जिल्लाका तमाम खेलाडीहरू हामी उत्पादन त गऱ्यौँ, तर चाहिँ हामीले उत्पादन गरिसकेपछि हामीले प्रदेश स्तरमा पनि सञ्चालन हुने खेलहरूमा सहभागी बनाऊँ, राष्ट्रिय स्तरमा पनि सहभागी गराउँ, त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा पनि गुल्मी जिल्लालाई चिनाउनका लागि धेरै 5-7 जना खेलाडीहरू चाहिँ विजय हासिल गर्नुभयो। हो, यथार्थ कुरा हो। एउटा चाहिँ हामीले देख्छौँ खेलाडीलाई जुन रूपमा राज्यले जुन रूपमा चाहिँ उसको सबै कुरा जस्तो स्वास्थ्य अनि त्यसपछि तपाईँको आर्थिक अनि अध्ययन अध्यापनदेखि सबै कुरा चाहिँ ग्यारेन्टी गर्नुपर्छ जस्तो लाग्छ। म आफू चाहिँ नेतृत्व सम्हालिरहँदा मलाई कता कता आफूलाई चित्त दुखेको आभास हुन्थ्यो, किनकि खेलाडीले यति प्रयास गर्नुहुन्छ, यति मिहिनेत गर्नुहुन्छ, यति समग्र गुल्मी जिल्लालाई
मात्रै नभएर नेपाल राज्यलाई चिनाउनको लागि धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ। उहाँ त्यति गर्ने मान्छेलाई जुन रूपमा राज्यले जुन एउटा सेवा सुविधा दिनुपर्ने थियो त्यो दिएन। र मेरो कार्यकालमा म अध्यक्ष भइरहँदा देश सङ्घीय संरचनामा गइसक्यो। सङ्घीय संरचनामा गइसकेपछि अलिकति गाह्रो भयो, तर हामीले जति गर्न सक्छौँ, जति व्यवस्थापन गर्न सक्छौँ हामी गऱ्यौँ। हामीले विभिन्न चाहिँ जस्तो तपाईँको क्षेत्रीय यही हाम्रो गुल्मी जिल्लामा क्षेत्रीय गेमहरू पनि गऱ्यौँ अनि राष्ट्रपति गेमहरू पनि बनाऊँ। अनि यो चाहिँ राष्ट्रिय प्रतियोगिताहरूमा पनि छनौट कार्यक्रमहरू हामी गऱ्यौँ। हामीले जति भ्यायौँ त्यति गऱ्यौँ। मलाई लाग्छ समग्र यो स्थानीय तहहरूले पनि गुल्मी जिल्लामा 12वटा स्थानीय तहहरू छन्। सबै तहहरूले चाहिँ मलाई यो खेलकुद क्षेत्रको लागि खेलकुदका आवश्यक पूर्वाधार निर्माण गर्नको लागि र खेलाडीहरूको भावनालाई माथि उठाउनको लागि पर्याप्त मात्रामा बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ। जस्तो खेलाडीहरूलाई एउटा चाहिँ प्रशिक्षणका व्यवस्थाहरू जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय प्रतियोगिताहरूमा पठाइन्छ तिनी खेलाडीहरूलाई क्लोज गेमहरू जस्तै फुटबल, भलिबल, ब्याडमिन्टन तमाम खेलहरूमा चाहिँ बजेट छुट्याएर यसको चाहिँ नेतृत्वकर्ता जसलाई दिनुपर्ने जस्तो आदिका रूपमा जिल्ला खेलकुद विकास समिति होस् वा प्रदेश खेलकुद विकास समिति होस् त्यसलाई दिनुपर्छ। अहिले पछिल्लो अवस्थामा मैले यहाँलाई भन्दा अहिले चाहिँ म प्रदेश खेलकुद लुम्बिनी प्रदेश खेलकुद परिषदको बोर्ड सदस्य भइरहँदा हामी 3 चोटि बैठकमा एटेन्ड भयौँ र हामीले नियमावली हामी पास गरिसक्यौँ। र नियमावलीमा हामीले के राखेछौँ भने जस्तो अहिले चाहिँ यो जुन चाहिँ खेलमा जुन खेलाडीको एउटा स्वास्थ्य बिमाको कुराहरू गरेका छौँ हामीले। मलाई लाग्छ त्यो स्वास्थ्य बिमा भइसकेपछि खेलाडीहरू चाहिँ एउटा खेलप्रति एउटा चाहिँ उहाँहरू चाहिँ अलिकन लाग्नुहुन्छ जस्तो लाग्छ। एउटा खेलाडीका त्यो जीवन बिमाका कुराहरू, जीवनयापनका कुराहरूदेखि हामीले तमाम त्यसमा समेटेर हामीले नियमावलीहरू बनाएका छौँ, आर्थिकहरू बनाएका छौँ होइन। अब त्यो भइसकेपछि मलाई लाग्छ यो गुल्मी जिल्लामा पनि यो प्रदेश लुम्बिनी खेलकुद परिषदले यो जिल्ला खेलकुद विकास समितिसँग समन्वय गरेर प्रत्येक 12वटा पालिकाहरूसँग समन्वय गरेर हामी चाहिँ यो समग्र यो खेल क्षेत्रको विस्तार र विकासका लागि लाग्ने हामीले प्रतिबद्धता गरेका छौँ। अहिले यो चाहिँ जुन रूपमा अगाडि बढ्न थियो त्यो बढ्न सकेको छैन। अहिले राज्यको बजेट चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा खेलकुद क्षेत्रमा छुटिन्छ। हजुर, त्यो बजेट कहाँ खर्च भइरहेको छ? यहाँलाई भन्नुपर्दा सङ्घ मार्फत अहिले पैसा आएको छैन, सङ्घ मार्फत अहिले बजेट विनियोजन भएको छैन र प्रदेशमा पनि बजेट विनियोजन भइसक्यो तर चाहिँ यो विभिन्न तहहरूमा पठाउने काम भएको छैन। हाम्रो लुम्बिनी यहाँले देख्नुभएको छ, हाम्रो लुम्बिनीमा चाहिँ अब सरकार परिवर्तन सँगसँगै अहिले चाहिँ कुनै पनि खेल गतिविधिहरू आर्थिक ऊहरू चाहिँ पास भएका छैनन्। अब आर्थिक यहाँ पठाउने काम पनि भएको छैन। यो सरकार परिवर्तनको कारणले गर्दा यो ढिलो हुन गएको जस्तो लाग्छ मलाई। अब यो सरकार बनिसकेपछि फेरि चाहिँ यसले चाहिँ फेरि यो खेल क्षेत्रको विस्तार र विकासको लागि मलाई लाग्छ बजेट अवश्य पनि विनियोजन गर्नेछ जस्तो लाग्छ मलाई। हामी अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हजुर। र अहिले तत्काल समसामयिक अवस्थामा देखिएका केही कुराहरूको बारेमा यहाँको भनाइ छ भने हजुर राखिदिनु। यहाँलाई धेरै धेरै धन्यवाद। अब अहिले पछिल्लो पटक म धेरै सामाजिक यहाँले भनिसक्नुभयो सामाजिक क्षेत्रमा क्रियाशील भइरहँदा अहिले पछिल्लो पटक विश्वव्यापी रूपमा छाएको कोभिड-19 को कारण पहिलो लहरमा त खासै मानवीय क्षति भएन, तर दोस्रो लहर छाइरहँदा म पनि आफू चाहिँ कोभिड पेसेन्ट भएँ। म पनि चाहिँ होम आइसोलेसनमा बसेँ तर मलाई कुनै सिम्टम देखिएन। मेरो म्याडमलाई गाह्रो भयो, मेरो बाबुलाई नानीलाई पनि देखियो तर हामीलाई केही पनि भएन, म्याडमलाई गाह्रो भयो। किनकि मलाई लाग्छ यो चाहिँ म आफू लामो समय खेलकुद क्षेत्रमा काम गरेको हुनाले मान्छेले स्वास्थ्यको लागि 1 घन्टा समय अनिवार्य दिनुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ म बिहानमा यो एजमा पनि म 1 घन्टा म नियमित रूपमा मर्निङ वाकहरू म योगाहरू गर्छु। त्यसले गर्दा मलाई कुनै त्यस्तो सिम्टम नभएको, मलाई त्यस्तो गाह्रो नभएको जस्तो लाग्छ। अर्कोतर्फ कोरोना लागिसकेपछि एउटा समाजले एउटा मान्छेले हेर्ने दृष्टिकोण पनि मैले देखेँ, म आफूमा पनि देखेँ, म आफूलाई हेर्ने दृष्टिकोण पनि देखेँ।
तर चाहिँ एउटा चाहिँ कोरोना लगाइसकेपछि एउटा सबभन्दा ठुलो आत्मबल बलियो पनि बनाउनुपर्छ र सँगसँगै खानपानको कुरालाई पनि व्यवस्थित गर्नुपर्छ। म आफू कोरोना पोजिटिभ भइसकेपछि म उठिसकेपछि मैले यो कोरोना व्याप्त भइरहेका बेलामा महामारी छाइरहेका बेला म हस्पिटलमा डाक्टर साहबले तपाईँ जान मिल्दैन भन्दै पनि म गएर म चाहिँ काउन्सिलिङ गरेर तपाईँ चाहिँ कोरोना लागेको छ, तपाईँ नआत्तिनुहोस्, तपाईँले जति सको खानुहोस्, केही पर्यो भने हामीसँग नआत्तिनुहोस् भने मलाई लाग्छ मैले 22-25 जना मान्छेलाई प्रत्यक्ष रूपमा हस्पिटलमा मात्र नभएर म घर घरमा भेटेर अनि म चाहिँ गएर तपाईँहरू आवश्यक पऱ्यो भन्नुहोस्, म तपाईँलाई राति पनि 12 बजे पनि 1 बजे पनि सहयोग गर्न आउँछु, केही आवश्यक पऱ्यो भन्नुहोस् भनेर म त्यसरी काउन्सिलिङ गरेको। एउटा चाहिँ धेरै त्यो कोरोना पोजिटिभ भएर गर्सी साथीहरूले अहिले भन्नुहुन्छ दाइ तपाईँले चाहिँ बेलामा आएर हामीले चाहिँ हौसला प्रदान गर्नुभयो, एउटा आत्मबल पैदा गरिदिनु भयो र हामी स्वस्थ छौँ भन्ने जुन रूपमा उहाँहरूले भन्दा मलाई कता कता आनन्द छ। मेरै केही छिमेकीहरूले भन्नुहुन्थ्यो ऊ कोरोना भइसकेपछि यसलाई ज्यानको मतलब छैन, यसका छोराछोरी छन् भन्नुहुन्थ्यो। तर मैले विशुद्ध रूपमा अब ठिकै छ आफूले पर्दाखेरि गर्ने हो, जति सकिन्छ आफ्नो क्षमताले गर्न सकिन्छ गर्नुपर्छ भन्ने भावनाका साथ मैले 22-25 जना मान्छेहरूलाई तमाम मेरा साथीहरूलाई भेटेर काउन्सिलिङ गरेर अनि त्यसपछि तपाईँहरू नआत्तिनुहोस्, हामी छौँ, केही हुन्न, सकेसम्म तपाईँले यो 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 खानुहोस्, तपाईँहरूलाई केही हुन्न भनेर सजेसन दिइयो। अहिले चाहिँ मलाई त्यो लाग्छ कि अब यो कोरोना भनेको वास्तवमा भन्ने भने जुन चाहिँ अब म एउटा राजनीतिक कर्मी, सामाजिक कर्मी, म आफूलाई कोरोना पोजिटिभ भइरहँदा मान्छेले परबाट मेरो गेटमा चाहिँ केही ल्याएर मेरा छिमेकीहरूले राखिदिएर कता कता आफूलाई जति बुझेको भए पनि आफूलाई चाहिँ कस्तो मलाई के रोग लागेछ भन्ने साइकोलोजी त मलाई पर्थ्यो, तर पनि होइन यो केही पनि होइन उहाँहरूलाई लाग्छ त्यो भएर यसरी लिनुपर्छ भनेर जुन रूपमा आफूले सहज रूपमा ल्याइयो र त्यही ढङ्गका साथ अरूलाई पनि सहज रूपमा ग्रहण गर्न पाइयो। यसर्थ कोरोनालाई सामान्य पनि साट्नु हुँदैन, सामान्य सोच्नु पनि हुँदैन। हामी हिँड्दा डुल्दा बोल्दा हिँड्दा आफू नियमित काम गर्दा नेपाल सरकारले निर्धारण गरेका आवश्यक स्वास्थ्य मापदण्डहरू पुरा गरी सम्पूर्ण आम गुलमेली नागरिकहरूलाई हिँड्नु हुन म हार्दिक अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई सम्झेर यहाँहरूले मलाई माया गरेर मेरा 2-4 कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म यो बिटिभीलाई साथसाथै हाम्रो आदरणीय पुष्करजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित भइनुभएको यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, आजको कार्यक्रम बी टक सोमा अतिथिको रूपमा हुनुहुन्थ्यो कृष्ण प्रसाद भण्डारीज्यू। उहाँसँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाको लागि बी टेलिभिजन एचडी मा सम्पर्क गर्नुहोला र आगामी हप्ता यस्तै विविध विषयवस्तुमा कुराकानी गर्नको लागि अन्य अतिथिसँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक म पुष्कर खड्कालाई बिदा दिनुहोस्। हस्त नमस्कार।